आज लकडाउनको चौथो दिनमा हजुरहरूलाई घरमै सजिलैसँगले पिरो अमिलो गुन्द्रुकको चटपटी बनाएर देखाउँदैछु। नमस्ते, युट्युब च्यानल अमर पान्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो गुन्द्रुकको चटपटी चाहिँ अहिले लकडाउनको बेला भएर मैले घरमै पाइने सामग्रीहरूबाट नै तयार गरेकी छु। आजको रेसिपी दुईजनाको लागि बनाउन जाँदैछु। यसको लागि मैले रायोको गुन्द्रुक लिएँ, यसरी 50 ग्राम। हजुरहरूले तोरीको गुन्द्रुक वा अरू कुनै गुन्द्रुक लिन सक्नुहुन्छ, घरमा जे उपलब्ध छ त्यही। 10 मिनट चाहिँ मनतातो पानीमा भिजाउनु पर्छ। हजुरहरूले के कुरा ध्यान दिनु होला भन्दाखेरि यो भिजाउँदाखेरि एकदमै तातो पानीमा चाहिँ नभिजाउनु होला है। एकदमै तातो पानीमा भिजायो भने चाहिँ गुन्द्रुकको रस सबै जान्छ। पानीलाई निचोरेर सानो सानो पिस गरेर मैले काटेँ। यो चाहिँ गिलो चटपटे भएकोले म हजुरहरूलाई चटपटेको सस बनाउन सिकाउँछु है त। मैले 1 कप चिसो पानीमा 1 पिन्च फुड कलर राखेँ, अरेन्ज फुड कलर। हजुरहरूले रातो वा अरेन्ज फुड कलर मध्ये जुन राख्नु भए पनि हुन्छ। मजाले मिक्स गर्नुहोला। त्यसपछि बेसन राखेँ मैले 2 चम्चा। यदि हजुरहरूको घरमा बेसन उपलब्ध छैन भने हजुरहरूले मैदा वा आटा पनि युज गर्न सक्नुहुन्छ है। यो अहिलेको संक्रमण कालमा चाहिँ बाहिर गएर चाहिँ किनिरहनु पर्दैन। घरमा जे उपलब्ध सामग्री छ त्यही चीजबाट बनाउन सकिन्छ। यसलाई 1 मिनेट जति लो फ्लेममा एकदम मजाले चलाएर पकाउनु पर्छ। कन्टिन्युअसली चलाइरहनु पर्छ है। यो चाहिँ लगातार चलाउनु पर्छ। बिस्तारै यो 1 मिनेट पछि हल्का बाक्लो हुन थाल्छ। हेर्नुहोस् है, चलाउँदा चलाउँदै मजाले पाक्न थाल्छ यो सस चाहिँ। यो ससलाई हजुरहरूले 3 महिनासम्म मजाले फ्रिजमा स्टोर गरेर पनि राख्न सक्नुहुन्छ है। र सस मजाले रेडी भइसकेको छ। हेर्नुहोस् है त, बाक्लो हुन थालिसक्यो। बाक्लो हुने बित्तिकै हजुरहरूले ग्यास चाहिँ अफ गर्न नबिर्सिनु होला है। ग्यास अफ गरिसकेपछि पनि एकैछिन यसरी मजाले चलाइदिनु होला चटपटेको ससलाई चाहिँ। र यसलाई सेलाइसकेपछि मात्रै राख्नुपर्छ हामीले। र यो यतिको चाहिँ बाक्लो हुनुपर्छ। हेर्नुहोस् है, धेरै पातलो पनि हुनु हुँदैन। त्यसपछि मैले भिजाएको चना 2 चम्चा राखेँ, भिजाएको केराउ 2 चम्चा राखेँ, प्याज एउटा राख्दैछु मसिनो गरेर काटेर, गोलभेडा एउटा राखेँ। गोलभेडाको भित्रको पार्ट चाहिँ नराख्नु होला है, एकदमै छिट्टै चटपटे उसिन्छ। साथसाथै काँक्रो राखेँ 2 चम्चा, हरियो खुर्सानी 3वटा राखेँ। घरमा जे चिज उपलब्ध छ त्यही राख्नु होला है। काँचो चिजहरू जे राख्दा नि हुन्छ, आलुहरू राख्दा पनि हुन्छ। साथसाथै मैले राखेँ जिरा धनियाको पाउडर आधा चम्चा, रातो धुलो खुर्सानी 1 चम्चा, बिरे नुन आधा चम्चा राखेँ। बिरे नुन छैन भने सादा नुन नै राख्नु भए पनि हुन्छ। धनियाको केही पत्ताहरूलाई राखेँ मैले। र चाउचाउ राख्दैछु एउटा वाइवाई चाउचाउ। हजुरहरूले जुनै चाउचाउ राख्नु भए पनि हुन्छ। र चाउचाउ मन पर्दैन भने चाहिँ स्किप गर्न सक्नुहुन्छ है, नराख्दा पनि हुन्छ। चाउचाउको मसला पनि राखेँ मैले चाहिँ, मलाई चाहिँ एकदम मनपर्छ। र अमिलो बनाउनुको लागि एउटा कागती राखेँ मैले। धेरै अमिलो मनपर्छ भने 2टासम्म कागतीको रस राख्न सक्नुहुन्छ। र यसरी 1 कप र आधा कप भुजालाई राखेँ, मुराईलाई। र त्यसपछि मैले चटपटे सस राखिदिएँ यसरी। अब गुन्द्रुक राख्नुभन्दा अगाडि चाहिँ मजाले यसलाई मिक्स गर्नुपर्छ है। चटपटेलाई जति धेरै मिक्स गर्नुभयो त्यति नै स्वादिलो हुन्छ। यदि हजुरहरूले मेरो च्यानल अमर पान्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। साथसाथै यो भिडियो सकेसम्म सामाजिक सञ्जालहरू जस्तै फेसबुकहरूमा पनि सेयर गरिदिनु होला है। यदि हजुरहरूलाई मन पर्यो भने पहिला मजाले मिक्स गर्नुहोला। हेर्नुहोस् है त, यतिको भइसकेपछि अब म गुन्द्रुकलाई राख्दैछु। र हेर्नुहोस् है त, गुन्द्रुकलाई राखिसकेपछि पनि हामीले मजाले मिक्स गर्न सक्छौँ। गुन्द्रुकलाई चाहिँ हजुरहरूले थिचेर राख्नु भए पनि हुन्छ वा मैले जस्तो यतिकै काटेर मात्र राख्नु भए पनि हुन्छ। यो गिलो चटपटे चाहिँ एकदमै मिठो हुन्छ। मलाई चाहिँ सुक्खा चटपटे भन्दा पनि गिलो चटपटे एकदमै मिठो लाग्छ। अहिले विशेष गरेर यो क्वारेन्टाइनको बेलामा हजुरहरूले घरमा जे सामग्री उपलब्ध छ त्यही राखेर बनाएर खान सक्नुहुन्छ है त। एकदमै सजिलोसँगले यो रेडी भइसकेको छ। हेर्नुहोस् है, म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु र टेस्ट गरेर पनि देखाउँछु है त। हजुरहरूले नुन खुर्सानी आफ्नो अनुसार राख्न सक्नुहुन्छ है। र म चाहिँ टेस्ट गर्दैछु। मेरो मुखबाट चाहिँ पानी आइसक्यो। वाउ, एकदमै टेस्टी चटपटे रेडी भइसकेको छ गुन्द्रुक चटपटे। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। साथै मेरो च्यानल अमर पान्छी फुड वर्ल्डलाई सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु। बाई बाई। सबैजना सुरक्षित घरमै रहनुहोला।